ल आज हामी ब्याङ्केस बुकको एउटा क्वेसन सल्भ गर्छौँ है। यो क्वेसनमा चाहिँ एडभान्स गिभनको ट्रान्जेक्सन पनि दिएको छ र एडभान्स क्लियरेन्सको ट्रान्जेक्सन पनि दिएको छ। मैले हिजोको क्वेसनमा चाहिँ त्यहाँ एडभान्स र त्यो क्लियरेन्सको कुरो थिएन। आजको क्वेसनमा चाहिँ एडभान्स र क्लियरेन्सको चाहिँ ट्रान्जेक्सन छ। यसलाई ब्याङ्केस बुकमा कसरी रेकर्ड गर्ने त्यो आज म बताउन गइरहेको छु है। अब हामीले ब्याङ्केस बुकको फर्मेटको माथि टपमा के लेख्छौँ, गभर्मेन्ट अफ नेपाल लेख्छौँ। तिमीहरूको त्यो ब्याङ्केस बुकको रेडिमेड फर्मेटमा ब्याङ्केस बुक मात्रै लेखिएको छ। त्यसको टपमा चाहिँ तिमीहरूले के लेख्नु पर्यो, गभर्मेन्ट अफ नेपाल लेख्नु पर्यो र यो ट्रान्जेक्सन कुन अफिसको ट्रान्जेक्सन हो त्यो अफिसको नाम पनि लेख्न पर्यो। यहाँ क्वेसनमा हेरौँ त यु आर गिभन द फलोइङ ट्रान्जेक्सन अफ डिस्ट्रिक्ट एजुकेसन अफिस गोर्खा भनेको छ। अब यो डिस्ट्रिक्ट एजुकेसन अफिस गोर्खा भनेर यहाँ लेख्नु पर्यो है। त्यहाँ तिमीहरूले माथिपट्टि टपमा यो ब्याङ्केस बुक भन्दा माथि लेख्नु पर्यो। अनि ब्याङ्केस बुक त त्यहाँ तिमीहरूको फर्मेटमै लेखिएको छ र ब्याङ्केस बुकको तलपट्टि फर द मन्थ अफ भनेर यो कुन महिनाको ट्रान्जेक्सन हो, माघ महिनाको ट्रान्जेक्सन हो र यहाँ माघ लेखौँ त एमएजिएच माघ। ल भयो होइन त। यहाँ फर्मेटमा चाहिँ 5 वटा चाहिँ अकाउन्टहरू हुन्छ है। क्यास अकाउन्ट, ब्याङ्क अकाउन्ट, एक्सपेन्डिचर एकाउन्ट, एडभान्स एकाउन्ट, मिसलिनियस एकाउन्ट। अब हामीलाई यो ब्याङ्केस बुकको क्वेसनमा सुरुमा जहिले पनि के दिएको हुन्छ, ब्यालेन्स एट ब्याङ्क। कहिलेकाहीँ नदिन पनि सक्छ। यदि ब्यालेन्स एट ब्याङ्क दिएको अवस्थामा चाहिँ हामीले यसको जर्नल भाउचर नबनाइकन यसलाई डिरेक्टली कहाँ रेकर्ड गर्छौँ, यो ब्याङ्क ब्यालेन्स कोलमको ब्यालेन्स कोलममा रेकर्ड गर्छौँ। यो ब्याङ्क अकाउन्ट, यो ब्याङ्क ब्यालेन्स भने पनि भयो, यसलाई ब्याङ्क अकाउन्ट भने पनि भयो। यसको ब्यालेन्स कोलममा हामी डिरेक्टली रेकर्ड गर्छौँ यदि हामीलाई ब्यालेन्स एट ब्याङ्क अथवा ओपनिङ ब्याङ्क ब्यालेन्स अथवा क्यास एट ब्याङ्क भनेको अवस्थामा। ल अब यहाँ लेखौँ त डेटमा के लेखौँ, माघ 1 लेखौँ त माघ 1। रिफरेन्स नम्बरमा हामी क्वेसन नम्बर लेख्छौँ, ए लेखौँ, यहाँ ए लेखिएको छ। अब एज इट इज क्वेसन सार्दिउँ। ब्यालेन्स एट ब्याङ्क छ, यहाँ ब्यालेन्स एट ब्याङ्क लेखौँ त ब्यालेन्स एट ब्याङ्क है। क्वेसन सारौँ। ल अब अमाउन्ट यहाँ लेखौँ, यो ब्याङ्क ब्यालेन्स, यो ब्याङ्क ब्यालेन्सको ब्यालेन्स कोलममा 10,000 लेखौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ त? यहाँसम्म कसैलाई कन्फ्युजन छ त? छैन सर। ओके ल अब सेकेन्डमा जाउँ। सेकेन्डमा पनि त्यही हो, हामी डेट लेखौँ, सेकेन्डको डेट यहाँ माघ एमएजिएच माघ 5 लेखौँ। अनि यहाँ रिफरेन्स नम्बरमा क्वेसन नम्बर लेखौँ, बी लेखौँ। ल है अब यो क्वेसन जस्ता जस्तै एज इट इज सार्दिउँ। रिसिभ बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर भनेर यहाँ लेखिदिउँ है। रिसिभ बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर। अब तिमीहरूलाई यसको जर्नल भाउचर थाहा छ भने तिमीहरूले दिमागमा राखेर यसलाई रेकर्ड गर्न पनि सक्छौ। होइन म वर्किङ नोट गरेर यहाँ गर्छु भने पनि हुन्छ। यसको जर्नल भाउचर के हुन्छ अरे? डेबिट एनआरबी, क्रेडिट, बजेट रिलिज। डेबिट एनआरबी नेपाल राष्ट्र ब्याङ्क। जर्नल भाउचर बनाउन सोधिएको अवस्थामा तिमीहरूले एनआरबी नलेख्ने, नेपाल राष्ट्र ब्याङ्क लेख्ने, फुल फर्म लेख्ने है, फुल नाम लेख्ने। तलपट्टि क्रेडिटमा बजेट रिलिज हुन्छ होइन त। ल अब हेरौँ त यो एनआरबी डेबिटमा छ। यो एनआरबी भनेपछि कुन अकाउन्टमा रेकर्ड हुन्छ, क्यास अकाउन्ट, ब्याङ्क अकाउन्ट, बजेट एक्सपेन्डिचर एडभान्स, मिसिल हो, ब्याङ्कमा रेकर्ड हुन्छ। अब यो ब्याङ्क अकाउन्टमा 4 वटा कोलमहरू छ। हेरौँ त डेबिट कोलम छ, क्रेडिट कोलम छ, चेक नम्बर छ, ब्यालेन्स कोलम छ। भनेपछि अब जहिले पनि हामी ब्याङ्क ब्यालेन्स कोलममा रेकर्ड गर्दाखेरि 2 चोटि रेकर्ड गर्छौँ। एकचोटि डेबिटमा रेकर्ड गर्यो भने ब्यालेन्समा एड गरेर लेख्छौँ, क्रेडिटमा रेकर्ड गर्यो भने हामी ब्यालेन्सबाट डिडक्ट गरेर लेख्छौँ। भनेपछि यो नेपाल राष्ट्र ब्याङ्क डेबिटमा छ। अब हामी डेबिटमा लेख्छौँ, यहाँ लेख्छौँ है सिधा, यसको सिधा यहाँ डेबिटमा लेख्छौँ है। अमाउन्ट कति छ, अमाउन्ट 1 लाख छ है, 1 लाख लेखौँ, 1 लाख लेखौँ। अब हामीले डेबिटमा लेखिसकेपछि हामीले यो 1 लाख प्राप्त गरिसकेपछि हाम्रो ब्याङ्क ब्यालेन्स के हुने भयो, बढ्ने भयो। गभर्मेन्ट अफिसको यो डिस्ट्रिक्ट एजुकेसन अफिसको ब्याङ्क ब्यालेन्स बढ्ने भयो। पहिला 10,000 थियो ब्याङ्कमा, अब 1 लाख थपिँदा फेरि अब ब्याङ्क ब्यालेन्स बढेर कति हुने भयो, 1 लाख
10,000 हुने भयो। कुरो बुझ्यो हैन त? अब तिमीहरूले के गर्नुपर्ने हुन्छ, ब्यालेन्सबाट यो 1 लाख एड गरेर यतापट्टि सिधा राख्नुपर्ने हुन्छ। यदि क्रेडिटमा भयो भने चाहिँ हामी डिडक्ट गर्छौँ, तर यहाँ डेबिटमा छ, डेबिटको जहिले पनि के हुन्छ, एड हुन्छ। यसलाई जोडेर हामीले यता लेख्ने हो। यो एरो दिनु पर्दैन है, मैले तिमीहरूलाई अहिले बुझाउनको लागि मात्रै एरो लेखेको हो, तिमीहरूले यहाँ एरो दिनु पर्दैन। ल यहाँसम्म कसैलाई कन्फ्युजन छ त? बुझ्यो हैन त? यहाँसम्म कसैलाई कन्फ्युजन छ? अब यो पनि हामीले रेकर्ड गरेर देखायौँ। अब अर्को हेरौँ त, क्रेडिटमा के लेखिएको छ, बजेट रिलिज। अब यो बजेट रिलिज भनेको त, यो बजेट रिलिज भनेको त मिसलिनियस ट्रान्जेक्सन हो। यो के हो रे? मिसलिनियस ट्रान्जेक्सन हो। भनेको मिसलिनियस ट्रान्जेक्सन हो भनेपछि यो बजेट रिलिजको अमाउन्टलाई हामी कहाँ रेकर्ड गर्छौँ, मिसलिनियस अकाउन्टमा रेकर्ड गर्छौँ। अब यो क्रेडिटमा छ अमाउन्ट, हामी क्रेडिटमा लेख्छौँ। ठ्याक्कै यसो सिधा है, सिधा। फेरि बिर्सेर माथि लेख्ला फेरि है, यसो सिधा लेख्ने हो। यो एरो दिनु पर्दैन, अहिले मैले बुझाउनको लागि मात्रै हो। कति लेख्ने त? कति लेख्ने? कति लेख्ने? 1 लाख लेख्ने हो है, 1 लाख लेख्ने हो, 1 लाख लेख्ने हो। ल यति गरे सक्यो। अब यहाँ नबुझेको केही छ त? यो पनि सक्यो। केही छ नबुझेको? ल म यसलाई क्लियर छैन गर्छु सर। है। ल यसलाई म क्लियर गरिदिन्छु। अब अर्को ट्रान्जेक्सन यहाँ लेखौँ त। डेट के छ अर्को ट्रान्जेक्सनको? माघ 7 छ। अब यहाँ सी नम्बर लेखौँ, सी नम्बर। अब पर्टिकुलरमा यसलाई यो ट्रान्जेक्सनलाई सर्टकटमा लेख्दा नि हुन्छ अथवा ए सार्दै पनि हुन्छ। यहाँ क्वेसन पढौँ त। मिस्टर तमाङ एन अकाउन्टेन्ट was provided advance rupees 25,000 through check number 105 for the purchase of furniture। भनेपछि यो मिस्टर तमाङ एउटा अकाउन्टेन्ट हो है, उसलाई चाहिँ के गरिएको छ, 25,000 चाहिँ एडभान्समा पैसा दिएको छ। के किन्नको लागि रे? फर्निचर किन्नको लागि। भनेपछि अब तिमीहरूले यहाँ सर्टकटमा के लेख्न सक्छौ, मिस्टर तमाङ वाज गिभन एडभान्स फर पर्चेजिङ फर्निचर भनेर लेख्न सक्छौ है। मिस्टर तमाङ एन अकाउन्टेन्ट, यो भनेको उसको पोजिसन हो है। एन अकाउन्टेन्ट वाज गिभन एडभान्स फर पर्चेजिङ फर्निचर। अथवा तिमीले क्वेसन सार्न पनि सक्छौ, केही फरक परेन। अब यसको जर्नल के हुन्छ? तिमीले जर्नल के हुन्छ तिमीलाई थाहा हुनुपर्छ। यसको जर्नल के हुन्छ? डेबिटमा हामी के लेख्छौँ? डेबिटमा हामी के लेख्छौँ? अकाउन्टेन्ट मिस्टर तमाङ, अनि हामी के लेख्छौँ? एडभान्स फर फर्निचर एन्ड फिक्सर लेख्छौँ हैन। अनि क्रेडिटमा हामी के लेख्छौँ? एनआरबी लेख्छौँ, नेपाल राष्ट्र बैंक। अब यहाँ एकदम बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि, यदि एडभान्स गिभनको केसमा जहिले पनि यो डेबिट छ नि, यो डेबिटको अमाउन्टलाई दुईटा अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। एउटा भनेको एडभान्स अकाउन्टमा है, यो एडभान्स अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। र अर्को भनेको यो फर्निचर एन्ड फिक्सर भनेको त बजेट एक्सपेन्डिचर हो। यो बजेट एक्सपेन्डिचर भन्ने बित्तिकै यसलाई हामी बजेट एक्सपेन्डिचर अकाउन्टमा रेकर्ड गर्छौँ। भनेपछि अब तिमीहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, एडभान्स दिएको छ भने हामीले जहिले पनि तीनवटा अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। एउटा एडभान्स अकाउन्टमा, एउटा बजेट एक्सपेन्डिचर अकाउन्टमा, र एनआरबी भनेको त यो ब्याङ्क अकाउन्टमा रेकर्ड हुन्छ। ब्याङ्क अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। हेर किन रेकर्ड गर्नुपर्ने हुन्छ हेरौँ त। यहाँ डेबिटमा अकाउन्टेन्ट मिस्टर तमाङ लेखिएको छ। अब यो अकाउन्टेन्ट मिस्टर तमाङ भनेर यहाँ कुनै कोलम छैन, छ त? छैन। अब एडभान्स भन्ने त यहाँ कोलम छ, एडभान्स कोलम छ। फर फर्निचर एन्ड फिक्सर, यो फर्निचर एन्ड फिक्सर भनेको त बजेट एक्सपेन्डिचर हो। यो के हो? बजेट एक्सपेन्डिचर हो। भनेपछि यसलाई हामीले दुईचोटि रेकर्ड गर्नुपर्ने हुन्छ, दुईवटा कोलममा। अब एडभान्सको डेबिटमा रेकर्ड गर्ने, किनकि यो त डेबिटमा छ नि त, अमाउन्ट कहाँ छ? डेबिटमा छ। भनेपछि एडभान्सको डेबिट भनेको पेड कोलममा रेकर्ड गर्नु पर्यो। र अर्को हामीले अमाउन्ट कोलममा विथआउट ब्राकेट लेख्न पर्यो, किनकि यो डेबिट भनेको त चाहिँ हामीले यो अमाउन्ट कोलम भनेको डेबिट कोलम हो, यो भनेको डेबिट कोलम हो। अब हामीले डेबिट अमाउन्ट कोलममा राख्न पर्यो भने विथआउट ब्राकेट गर्छौँ। क्लियरेन्सको केसमा हामीले यो फर्निचर फिक्सर क्रेडिटमा लेख्छौँ। अब क्रेडिटको अमाउन्ट हामीले यो बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा लेख्न पर्यो भने चाहिँ ब्राकेट युज गर्छौँ, किनकि यो अमाउन्ट कोलम डेबिट हो। अब क्रेडिट राख्न पर्यो भने, क्रेडिटको अमाउन्ट राख्न पर्यो भने हामी के गर्छौँ? ब्राकेट युज गर्छौँ। अब भनेपछि एउटा हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुँदो रहेछ? एउटा एडभान्स कोलमको पेडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अर्को बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ। बुझ्यो कि बुझेन? अब तिमीहरू जहिले पनि
बुझ्नु पर्यो एडभान्स गिभनको यो डेबिट अमाउन्ट छ यसलाई दुईटा कोलममा रेकर्ड गर्नु पर्यो एउटा एडभान्स कोलममा अर्को फर्निचर एन्ड फिक्सरको एडभान्समा कहाँ रे पेड कोलममा हो ठ्याक्कै यसको सिधा है यसको सिधा यहाँ तिमीले सुरुमा पेड कोलममा रेकर्ड गरौ कति रेकर्ड गर्नु पर्यो कति छ एडभान्स यहाँ 25,000 छ 25,000 अब यहाँ 25,000 लेखौँ 25,000 अब यो भयो अब अर्को हामीले कहाँ लेख्नु पर्ने हुन्छ फर्निचर एन्ड फिक्सर भनेपछि बजेट एक्सपेन्डिचर कोलममा यहाँ पनि 25,000 लेख्नु पर्ने हुन्छ अब के बुझ्नु पर्यो एडभान्स दिँदा फेरि डेबिटको अमाउन्ट जहिले पनि तिमीहरूले दुईवटा कोलममा रेकर्ड गर्नु पर्यो एडभान्स कोलममा र बजेट एक्सपेन्डिचर कोलममा हिजो पनि एउटा क्वेसन एडभान्स को केसको क्वेसन थियो मैले तिमीलाई हिजो होमवर्क दिएको थिएँ त्यसमा चाहिँ एडभान्स त्यहाँ नाम चाहिँ दिएको थिएन तर एडभान्स फर बाइङ अफिस मेटेरियल लेखेको थियो भनेपछि त्यसमा पनि हामीले दुईटा कोलममा रेकर्ड गर्नु पर्यो एउटा बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा अर्को एडभान्सको पेड कोलममा कुरो बुझ्यो हैन त ल यो सक्यो अब हामीले यहाँ के लेख्नु पर्ने हुन्छ बजेट हेड नम्बर लेख्नु पर्ने हुन्छ फर्निचरको बजेट नम्बर 29311 ओके ल अब यो सक्यो अब हामी क्रेडिटमा जाउँ त नेपाल राष्ट्र बैंक छ नेपाल राष्ट्र बैंकलाई जहिले पनि हामी कहाँ रेकर्ड गर्छौं बैंक ब्यालेन्स अथवा बैंक अकाउन्ट यो बैंक ब्यालेन्स भन्नु र बैंक अकाउन्ट भन्नु एउटै हो यसको कहाँ रेकर्ड गर्छौं क्रेडिटमा रेकर्ड गर्छौं अब क्रेडिटमा यहाँ रेकर्ड गर्नु पर्यो कति 25,000 रेकर्ड गर्नु पर्यो 25,000 भनिसकेको छु यदि डेबिटमा रेकर्ड गर्यो भने तिमीले यो ब्यालेन्सबाट जोड्न पर्यो क्रेडिटमा रेकर्ड गरेको छौ भने अब यो ब्यालेन्सबाट हटाउनु पर्छ सर हटाउनु पर्यो माइनस गरेर यता लेख 85,000 कति हुन्छ 65,000 कति 85 सर 85,000 सक्यो अब यहाँ नबुझेको केही छ त अब कुरो बुझ्यो हैन एडभान्स गिभनको जहिले पनि यो डेबिटको अमाउन्ट दुईटा कोलममा लेख्नु पर्यो एउटा एडभान्स कोलमको पेडमा डेबिटमा अर्को फर्निचर एन्ड फिक्सर यो बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा विथआउट ब्राकेट लेख्नु पर्यो र बजेट हेड नम्बर लेख्न पनि बिर्सिनु भएन ल अब यो म यसलाई क्लियर गरिदिन्छु है ल यो पनि सक्यो अब अर्कोमा जाउँ त के छ अर्को मार्क 10 अब यहाँ डेटमा मार्क 10 लेखौं त मार्क 10 अब यहाँ डी लेखौं अब यहाँ डी क्वेशन 4 दिउँ क्वेशनमा के लेखेको छ पहिला पढौं त मिस्टर तमाङ सबमिटेड द फर्निचर पर्चेज बिल भनेपछि मिस्टर तमाङलाई मार्च 7 गते हैन एडभान्स दिएको थियो फर्निचर किन्नको लागि अब उसले मार्च 10 गते चाहिँ फर्निचर किनेर उले फर्निचरको बिल सबमिट गरेछ भनेपछि उले कति बिल सबमिट गरेछ 35,000 जबकि उसलाई कति एडभान्स दिएको थियो अगेन्स्ट द एडभान्स अफ रुपीस 25,000 फर द सेम भनेपछि उसलाई 25,000 एडभान्स दिएको थियो तर उले 35,000 खर्च गरेर बिल ल्याएर प्रेजेन्ट गरेको छ सबमिट गरेको छ भनेपछि यो एडभान्स क्लियरेन्सको केस हो यो एडभान्स क्लियरेन्सको ट्रान्ज्याक्सन हो क्वेशनमा सबमिटेड बिल भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो यो एडभान्स क्लियरेन्सको ट्रान्ज्याक्सन हो भनेपछि उले 35,000 खर्च गरेछ जबकि उलाई एडभान्स 25,000 दिएको थियो उले कति बढी खर्च गरेको रहेछ उले कति बढी खर्च गरेको रहेछ 25,000 बाट 35,000 घटाएपछि उले 10,000 बढी खर्च गरेको रहेछ अब यो 10,000 रुपैयाँ त अफिसले उलाई के गर्नुपर्ने हुन्छ पेड गर्नुपर्ने हुन्छ र अफिसले पेड गरेको छ हेर त फर द सेम ब्यालेन्स पेड बाइ चेक भनेपछि अफिसले यो 10,000 को चेक चाहिँ उलाई पेड गरेको छ किनकि उले बढी पैसा आफ्नो पकेटबाट खर्च गरिसकेपछि अफिसले उलाई के गर्नुपर्ने हुन्छ 10,000 रुपैयाँ दिनुपर्ने हुन्छ भनेपछि अफिसले यो 10,000 रुपैयाँ दिएको छ अब यो 10,000 लाई तिमीले क्रेडिटमा नेपाल राष्ट्र बैंक भनेर लेख्नुपर्ने हुन्छ अब यसको जर्नल भाउचर के हुन्छ यसको जर्नल भाउचर के हुन्छ म यहाँ लेख्छु ल भन त डेबिट बीई फर्निचर एन्ड फिक्सर्स हैन यसको अमाउन्ट कति हुन्छ जहिले पनि बिल अमाउन्ट लेख्नु पर्यो है 25,000 अनि क्रेडिटमा के लेखिन्छ यो चाहिँ अकाउन्टेन्ट मिस्टर तमाङ अनि त्यसपछि क्लियरेन्स अफ फर्निचर एन्ड फिक्सर एडभान्स अथवा फर्निचर एन्ड फिक्सर एडभान्स क्लियर भनेर लेखे पनि हुन्छ यहाँ हामी जहिले पनि के लेख्छौं एडभान्सको अमाउन्ट लेख्छौं सरी यहाँ बिग्रेछ है यहाँ बिल अमाउन्ट लेख्न पर्छ यो 25,000 जहिले पनि यहाँ बिल अमाउन्ट लेख्ने हो 35,000 लेख्ने हो है
अनि यो एडभान्समा कति लेख्ने हो 25,000 लेख्ने हो। अब यहाँ क्रेडिटमा चाहिँ नेपाल राष्ट्र बैंक लेख्ने हो। अब उसलाई कति दिएको छ 10,000 उसले बढी खर्च गरेको छ, अफिसले दिएपछि यो क्रेडिटमा लेख्नु पर्ने हुन्छ। ल यो बुझ्यो कि बुझेन? यो जर्नल भाउचर बुझ्यो हैन त? अब यसलाई हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। यसलाई पनि अब रेकर्ड गरौँ त। पहिला सुरुमा डेबिटमा हेरौँ। डेबिटमा के लेखिएको छ बीई फर्निचर एन्ड फिक्सर लेखिएको छ। अब यसलाई हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? यसलाई हामीले बजेट एक्सपेन्डिचर कोलममा गर्नुपर्ने हुन्छ। डेबिटमा छ, अब हामीले अमाउन्ट लेख्दा फेरि विथआउट ब्राकेट लेख्नुपर्ने हुन्छ। अब त्यो लेख्नु भन्दा अगाडि हामी यहाँ एउटा चाहिँ यो पर्टिकुलरमा चाहिँ यहाँ लेखौँ त, क्वेशन सारौँ त। अब के भने लेखौँ मिस्टर तमाङ submitted a bill and advance was clear. His advance was clear भनेर लेखौँ। ल अब के लेखौँ 35,000 चाहिँ अब यहाँ लेख्नु पर्यो है। अमाउन्ट कोलममा 35,000 लेख्नु पर्यो। अब हेरौँ त यसको बजेट हेड नम्बर कति हो? यहाँ लेख्नु पर्यो 29311। ल यो सक्यो, यो सुरुको सक्यो। अब क्रेडिटमा जाउँ त। अघि हामीले एडभान्स दिँदाखेरि डेबिटको अमाउन्टलाई दुईटा कोलममा लेखेका थियौं। अब यो क्रेडिटको अमाउन्टलाई जुन 25,000 छ नि, यसलाई पनि हामीले दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ। यसलाई हामीले कति ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ? दुई ठाउँमा। किन? अब हेरौँ त यो क्रेडिटमा एउटा क्लियरेन्स भन्ने छ र अर्को चाहिँ के छ फर्निचर एन्ड फिक्सर भन्ने छ हैन। भनेको मतलब यो एडभान्स पनि छ, एडभान्स क्लियरेन्स पनि छ, फर्निचर एन्ड फिक्सर पनि छ। यो एडभान्स चाहिँ हामीले एडभान्स कोलमको क्लियरमा रेकर्ड गर्छौं। कहाँ रेकर्ड गर्छौं? एडभान्स कोलमको क्लियरमा रेकर्ड गर्छौं हैन, किनकि यो क्रेडिटमा छ र यहाँ क्लियरेन्स पनि भनेको छ। त्यही भएर एउटा एडभान्स कोलमको हामीले कहाँ रेकर्ड गर्छौं? क्लियरमा रेकर्ड गर्छौं। र अर्को फर्निचर एन्ड फिक्सर भनेको त बजेट एक्सपेन्डिचर हो। अब फर्निचर एन्ड फिक्सर यसपालि चाहिँ कहाँ छ? यो क्रेडिटमा छ। अब हामीले अमाउन्ट कोलममा अमाउन्ट लेख्दा फेरि के लेख्नु पर्ने हुन्छ? ब्राकेट युज गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? ब्राकेट। अब यसलाई पनि दुई ठाउँमा लेख्नु पर्ने हुन्छ। पहिला यहाँ लेखौं ब्राकेट युज गरेर कति 25,000। अनि यतापट्टि क्लियर कोलममा कति लेख्नु पर्यो? 25,000। अब तिमीहरूले के बुझ्नु पर्यो? एडभान्स दिँदा फेरि चाहिँ हामीले एडभान्सको पेडमा लेख्छौं र अमाउन्ट कोलममा बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा विथआउट ब्राकेट लेख्छौं। यदि एडभान्स क्लियरेन्सको केसमा चाहिँ यो क्रेडिटको अमाउन्ट जुन हामीले यो अकाउन्टेन्ट मिस्टर तमाङ क्लियरेन्स अफ फर्निचर एन्ड फिक्सर एडभान्स लेखेका थियौं, त्यसको 25,000 चाहिँ एकचोटि यो बजेट एक्सपेन्डिचर कोलममा चाहिँ ब्राकेट लेख्नु पर्ने हुन्छ। र हामीले अर्को चाहिँ यो क्लियरेन्स कोलममा, यो क्लियर्ड कोलममा क्रेडिटमा एडभान्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ, किनकि यो क्रेडिटमा छ। र यहाँ पनि यहाँ एडभान्स छ अनि यहाँ क्लियरेन्स छ भनेपछि हामीले कहाँ लेख्नु पर्ने हुन्छ? यो क्लियर कोलममा लेख्नु पर्ने हुन्छ। क्रेडिटमा 25,000 सक्यो, यति हो। कुरो बुझ्यो हैन? एडभान्सको कसरी रेकर्ड गर्ने, क्लियरेन्सको कसरी रेकर्ड गर्ने थाहा भयो नि? थाहा भयो कि थाहा भएन? सबैले थाहा भयो हैन? अब क्रेडिटमा जाउँ त। नेपाल राष्ट्र बैंक छ 10,000 त अब हामीले कहाँ लेख्नु पर्ने हुन्छ? नेपाल राष्ट्र बैंकमा। अब यो नेपाल राष्ट्र बैंक यो बैंक ब्यालेन्स कोलममा को क्रेडिटमा रेकर्ड गर्ने हो। अब यहाँ क्रेडिटमा कति लेख्ने हो? 10,000 लेख्ने हो। 10,000। यहाँ क्वेशनमा चेक नम्बर पनि छ हेर त। यहाँ यो एडभान्स दिँदा फेरिको 105 चेक नम्बर पनि छ, हामीले लेख्नु पर्छ है। यो मार्क 7 को मैले यहाँ लेख्न बिर्सेछु, 107 लेख्नु पर्ने हुन्छ। ल यो चेक नम्बर पनि लेख्नु पर्छ है। यहाँ क्वेशनमा दिएको छ भने चेक नम्बर पनि लेख्नु पर्ने हुन्छ। 105 कि 107? 105 हो है, 105। ल अब क्रेडिटमा लेखिसकेपछि हामीले यो ब्यालेन्सबाट के गर्नुपर्ने हुन्छ अरे? घटाएर यहाँ लेख्नु पर्ने हुन्छ। हामीसँग ब्यालेन्स 85,000 थियो, हामीले 10,000 पेड गरिसकेपछि अब अफिसको चाहिँ बैंक ब्यालेन्स कति बाँकी रहने भयो? कति बाँकी रहने? 75,000। ल अब यहाँसँग नबुझेको केही छ त? यहाँसम्म अब यहाँ त यो बजेट यो त यहाँ केही छ त? यहाँ चेक नम्बर त छैन। यहाँ चेक नम्बर भएको भए चाहिँ हामीले यहाँ लेख्नु पर्ने हुन्थ्यो। यहाँ छैन, अब लेख्नु परेन। यहाँसम्म नबुझेको केही छ त? सर त्यो ब्र्याकेटमा चाहिँ किन राखेको सर त्यो बजेट एक्सपेन्डिचरको अमाउन्टमा? अब एकदम गुड क्वेशन है। ब्राकेटमा यहाँ किन राखेको? अब यो ब्राकेटमा किन राखेको म भन्छु है। यो क्रेडिटमा हेरौँ त। क्रेडिटमा के लेखेको छ? अकाउन्टेन्ट मिस्टर तमाङ क्लियरेन्स अफ फर्निचर एन्ड फिक्सर एडभान्स लेखिएको छ। भनेपछि
यो चाहिँ ब्याङ्क क्यास बुकमा अकाउन्टेन्ट भन्ने कोलम हुँदैन, मिस्टर तामाङ भन्ने कोलम हुँदैन, तर यो ब्याङ्क क्यास बुकमा एउटा एडभान्स कोलम पनि छ, अर्को बजेट एक्सपेन्डिचर कोलम पनि छ। भनेपछि अब हामीले यो एडभान्स कोलमको क्रेडिटमा लेख्नुपर्ने हुन्छ, किनकि यहाँ क्रेडिटमा लेखिएको छ एडभान्स, त्यही भएर हामीले एडभान्सको क्रेडिटमा अमाउन्ट लेख्नुपर्ने हुन्छ 25,000। र अर्को यो क्रेडिटमा के छ, यहाँ फर्निचर एन्ड फिक्सर छ। अब फर्निचर एन्ड फिक्सर भनेको त बजेट एक्सपेन्डिचर हो, यो के हो, यो त बजेट खर्च हो नि त, बजेट एक्सपेन्डिचर हो नि त। भनेपछि अब यसलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ, बजेट एक्सपेन्डिचर कोलममा लेख्नुपर्ने हुन्छ। तर बजेट एक्सपेन्डिचर कोलममा क्रेडिट कोलम छैन, यो अमाउन्ट कोलम भनेको त डेबिट कोलम हो। अब यो क्रेडिट चाहिँ डेबिट कोलममा लेख्दाखेरि हामीले के युज गर्नुपर्ने हुन्छ, ब्राकेट युज गर्नुपर्ने हुन्छ। डेबिट यो क्रेडिटको अमाउन्ट डेबिट कोलममा लेख्दाखेरि ब्राकेट युज गर्नुपर्ने हुन्छ, अरूमा चाहिँ युज गर्नु पर्दैन। यो बजेट एक्सपेन्डिचर कोलममा मात्रै हामीले के गर्नुपर्ने हुन्छ, यदि बजेट एक्सपेन्डिचरको नाम क्रेडिटमा छ भने हामीले यो अमाउन्ट कोलममा लेख्दाखेरि ब्राकेट युज गर्नुपर्छ। कुरो बुझ्यो कि बुझेन, किनकि यो त क्रेडिट हो नि त। यहाँ क्रेडिटमा फर्निचर एन्ड फिक्सर दिएको छ, अब हामीले यहाँ त ब्राकेट युज गरेर लेख्नुपर्ने हुन्छ, किनकि यो अमाउन्ट भनेको डेबिट कोलम हो। डेबिट कोलममा क्रेडिटको अमाउन्ट लेख्न पर्यो भने हामीले ब्राकेट युज गर्नु पर्छ। कुरो बुझ्यो कि बुझेन, मैले भने कुरो बुझ्यो कि बुझेन? बुझ्यो सर। अघि कसले सोधेको थियो, अघि कसले सोधेको थियो, प्रयासले अघि मलाई कसले सोधेको थियो? सर, विशालले हैन त, विशाल बुझ्यो? प्रयासले। ए प्रयास बुझ्यो सर मैले बुझ्यो सर। बुझ्यो है त, ल म यसलाई क्लियर गरिदिन्छु है, म यसलाई क्लियर सर बुझ्यो। अब यो भयो, यो पनि सक्यो। अब हामी यी नम्बरमा आउ त माघ 15 मा। अब यहाँ डेट लेखौं माघ 15, माघ 15 लेखौं र यहाँ यी नम्बर लेखौं। ल अब क्वेशन एज इट इज सार्दिउँ यहाँ पार्टिकुलरमा। इश्युड अ चेक फर the purchase of office materials। यो पनि सिम्पल एक्सपेन्डिचरको क्वेशन हो, यो सामान्य खर्चसँग सम्बन्धित क्वेशन हो। ल यसको जर्नल भाउचर के हुन्छ मलाई भन त। DRB अफिस रिलेटेड एक्सपेन्सेस क्रेडिटमा के हुन्छ, नेपाल राष्ट्र बैंक। अब यसलाई रेकर्ड गर्न त तिमीले सकिहाल्छ। अब यो बी अफिस रिलेटेड एक्सपेन्सेस को अमाउन्ट कहाँ रेकर्ड हुन्छ, यो बजेट एक्सपेन्डिचर कोलममा रेकर्ड हुन्छ। बजेट एक्सपेन्डिचर कोलमको अमाउन्टमा हामीले ब्राकेट लेख्ने कि ब्राकेट नलेखिकन नलेख्ने हो, नलेख्ने किनकि डेटमा छ हो। अमाउन्ट लेखौं, कति छ यहाँ 5000 छ हैन, 5000। ल अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ बजेट नम्बर लेख्नुपर्ने हुन्छ। यसो बजेट नम्बर के हो, 22311। अब यति भइसकेपछि अब अर्को क्रेडिटमा जाउँ त। क्रेडिटमा हामीले के लेखेका थियौं, नेपाल राष्ट्र बैंक। अब यसलाई कहाँ लेखिन्छ, ब्याङ्क ब्यालेन्सको क्रेडिटमा रेकर्ड गरिन्छ। कति, 5000 हैन, क्रेडिटमा लेख 5000। अब यो क्वेशनमा हामीलाई चेक नम्बर पनि दिएको छ 106 छ। अब यसलाई यहाँ चेक नम्बरमा 106 लेख। अब तिमीले के गर्नु पर्यो, के गर्नु पर्यो, अब हो यो जुन 75,000 छ नि, योबाट चाहिँ 5000 डिडक्ट गरेर माइनस गरेर तिमीले यो ब्यालेन्समा राख्न पर्यो, यहाँ राख्न पर्यो। कति हुन्छ, 70,000 हुन्छ है, 70,000। सक्यो, यो पनि सक्यो, सक्यो यो पनि। अब म यसलाई पनि क्लियर गरिदिन्छु है। ल अब लास्टमा जाउँ त, माघ 20 एफ नम्बर। अब यो क्वेशन जस्तो सार्दिउँ। यहाँ क्वेशनमा के भनेको छ पहिला पढौँ त। अफिस रेन्ट अफ ₹2000 फर द मन्थ अफ माघ। यो माघ महिनाकै ट्रान्जेक्सन हो, यो माघ महिनै हो। अब माघ महिनामा माघ महिनाकै अफिस रेन्ट दिइसकेपछि यो त सामान्य खर्चै हो हैन। माघ वाज पेड टु हाउस ओनर मिस्टर गुरुङ थ्रु अ चेक नम्बर 107। भनेपछि माघ महिनाको 20 गते हैन, माघ महिनामा 20 गते चाहिँ, माघको 20 गते यो हाउस ओनर मिस्टर गुरुङलाई चाहिँ 2000 रुपियाँ अफिस रेन्ट दिएछ। अब यो सामान्य खर्चै हो, यो एडभान्स होइन। यदि माघ महिनामा चाहिँ
फागुन महिनाको चाहिँ पैसा दिएको हुन्थ्यो भने, फागुन महिनाको रेन्ट दिएको हुन्थ्यो भने एडभान्स हुन्थ्यो। अब माघ महिनामा माघ 20 गते माघकै पैसा दिएको छ भने त्यो भनेको सामान्य खर्च हो। अब सामान्य खर्चको चाहिँ जर्नल भाउचर के हुन्छ? डेबिट बिई हाउस रेन्ट हुन्छ हैन, हाउस रेन्ट र क्रेडिट के हुन्छ? नेपाल राष्ट्र बैंक हुन्छ। अब यसलाई रेकर्ड गर्न आउँछ कि आउँदैन? अब के हुन्छ? ल अब यहाँ लेखौँ त, यहाँ के लेखौँ पर्टिकुलरमा? पेड हाउस रेन्ट टु हाउस ओनर मात्र लेख्दै हुन्छ, हाउस ओनर। ल अब यो बी हाउस रेन्टलाई अब हामी कहाँ लेख्छौँ? बजेट एक्सपेन्डिचर कोलमको अमाउन्टमा लेख्छौँ हैन। कति लेख्छौँ? अमाउन्ट कति छ? 2000 रुपैयाँ। अब हामी यहाँ बजेट हेड नम्बर पनि लेख्छौँ। अब यसको बजेट हेड नम्बर कति हो? हाउस रेन्ट 22121 22,121 हैन त? 22 तल्ले घरमा 121 वटा कोठा हुन्थ्यो भनेर मैले तिमीहरूलाई भनेको थिएँ कि भनेको थिइनँ? यसलाई 22 तल्ले घरमा 121 वटा कोठा थियो भनेर तिमीले इमेजिन गर्यौ भने यो सम्झिन सक्छौ। ल यसरी नै तिमीले अरू पनि त्यसरी इमेजिन गरेर सम्झिन सक्छौ। यो सम्झिने तरिका हो। ल अब क्रेडिटमा हेरौँ त, नेपाल राष्ट्र बैंक छ। अब यो नेपाल राष्ट्र बैंकलाई कहाँ रेकर्ड गरिन्छ? बैंक ब्यालेन्सको क्रेडिटमा रेकर्ड गरिन्छ। ल रेकर्ड गरौँ त। अब यहाँ 2000 लेखौँ, 2000। अब यहाँ पनि के दिएको छ? चेक नम्बर दिएको छ 107। अब 70,000 बाट 2000 डिडक्ट गर्नु पर्यो, क्रेडिटमा छ। कति हुने भयो? 68,000। ल अब यहाँसम्म नबुझेको कसैलाई केही नबुझेको छ त? छैन सर। ओके, छैन सर। 1000 नै हो, कहाँ केही मिस्टेक त भएको छैन नि? छैन सर। ओके टोटल गर्ने त हुन्छ। ल ठिक छ। ल अब यति गरेपछि अब टोटल गर्नु पर्यो है, टोटल गरौँ। अब टोटल गर्दाखेरि यो बैंक ब्यालेन्सको डेबिटको यहाँ 1 लाख मात्रै छ, 1 लाख लेखौँ, 1 लाख। यसलाई डबल अन्डरलाइन तान्दिउँ। अब यो क्रेडिटको सबै जोडौँ त, यो कति हुन्छ? सबै जोड्दाखेरि कति हुन्छ? 25,000, 10,000, 35,000, 35, 40,000, 42,000, 42,000। अब यो चेक नम्बर जोड्नु पर्दैन। अब यो ब्यालेन्स कोलमको यो जोड्ने हैन, यो लास्टमा जति छ त्यति लेख्ने हो है। 68,000, 68,000। त्यो हिजो मलाई आयुष्नाले पठाउँदा फेरि त्यो अन्तिममा अर्कै ब्यालेन्स थियो र तल टोटलमा अर्कै ब्यालेन्स लेखेको थियो है। हामीले जहिले पनि यो अन्तिममा जति आउँछ त्यही लेख्ने हो है। यहाँ जति आउँछ 68,000 आएको छ त्यही लेख्ने हो है, यो जोड्ने होइन। जति आछ त्यति लेख्ने हो। ल अब यो बजेट हेड नम्बर जोड्दैला फेरि यो जोड्नु परेन। अब हेरौँ त अमाउन्ट कोलममा, बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा। अब यहाँ अरू सबै ब्राकेट बाहिर छ। अब यो एउटा चाहिँ ब्राकेट भित्र छ 25,000। यो ब्राकेटले के जनाउँछ? यो माइनस भन्ने जनाउँछ है। यो माइनस 25,000 हो। यो ब्राकेटको चाहिँ माइनस 25,000 हो। अब तिमीले यो ब्राकेट बाहिरको सबै जोड्नु पर्यो र चाहिँ यो ब्राकेटको 25,000 डिडक्ट गर्नु पर्यो, यो घटाउनु पर्यो। यो ब्राकेटको चाहिँ तिमीले घटाउने, पहिला यो 25,000 प्लस 35,000 प्लस 5,000 प्लस 2,000 गर्ने र 25,000 घटाइदिने भनेपछि अब यो घटाएपछि कति हुन्छ? कति? 40, 42,000 आउँछ होला हो। 42,000 हो, किनकि यो 25,000 र यो 25,000 काट्यो। अब बाँकी 35,000 प्लस 5,000 प्लस 2,000 गरेपछि 42,000 आउँछ। अब पेड कोलममा कति छ? 25,000 छ, यो लेखौँ 25,000। यता पनि 25,000 छ, 25,000। अब मिसलिनियसमा जाउँ त, डेबिटमा केही पनि छैन, क्रेडिटमा के छ? 1 लाख छ। अब मैले तिमीहरूलाई हिजो भनिसकेको थिएँ, अब यो मिल्यो कि मिलेन भनेर हामीले के बनाएर चेक गर्न सक्छौँ? ट्रायल ब्यालेन्स बनाएर चेक गर्न सक्छौँ। ट्रायल ब्यालेन्स बनायो भने अब यो बैंक ब्यालेन्स लेख्ने, बैंक ब्यालेन्सको यो डेबिटमा 1 लाख लेख्ने, क्रेडिटमा 42,000 लेख्ने हैन। अब यो ब्यालेन्सको लेख्नु परेन। अनि बजेट एक्सपेन्डिचर लेख्ने। अब यहाँ ब्राकेट बाहिर आछ, ब्राकेट बाहिर आएपछि यसलाई डेबिटमा लेख्ने। अनि एडभान्स अकाउन्ट लेख्ने, एडभान्सको यो डेबिटमा 25,000 लेख्ने, क्रेडिटमा 25,000 लेख्ने। अनि यो मिसलिनियस अकाउन्टको क्रेडिटमा 1 लाख लेख्ने, अनि डेबिटको जोड्ने, क्रेडिटको जोड्ने, इक्वल आउँछ। यदि इक्वल आएन भने यहाँ मिस्टेक छ भने बुझिन्छ, यदि इक्वल आयो भने तिमीले गरेको हिसाब मिल्यो भन्ने बुझिन्छ। ल अब यहाँ नबुझेको केही छ त? कसैलाई सोध्न पर्ने?